रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईहरुलाई डर छ भने मलाई बोलाउनुस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाईएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाईएस्ट ट्याक्स पे गरेको मान्छे हो। म दुईटा लेक्चर लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकाल्दिन तयार छु। रविजीको पासपोर्टलाई सिज गरिदिने, देशभन्दा बाहिर जान नदिने हैन, तर देशभित्र खुल्ला रूपमा मुभमेन्ट गर्न दिने। जो पीडितहरू हुनुहुन्छ, सहकारी पीडितहरू हुनुहुन्छ, जसको पैसा फसेको छ, जसको पैसा डुबेको छ, जोसँग रविजीको केस रिलेटेड छ भनिएको छ, त्यसलाई चाहिँ पैसा तिर्ने सुनिश्चितता सहित 30 दिनभित्रमा, अझ म त डेटै भन्छु, 30 दिनभित्रमा पैसा ती डिपोजिटरहरूलाई पैसा फिर्ता गर्ने शर्त सहित बरु चाहिँ नयाँ मोडालिटीमा निर्णय गर्न सकिन्छ। त्यतिन्जेलसम्मका निम्ति अब अथवा फैसला आउन्जेलसम्मका निम्ति हैन, तपाईको चाहिँ रविजीको पासपोर्टलाई सिज गरिदिने, देशभन्दा बाहिर जान नदिने हैन, तर देशभित्र खुल्ला रूपमा मुभमेन्ट गर्न दिने। एउटा यो मोडालिटी सरकारले आफै मुद्दा फिर्ता लिने। अर्को चाहिँ न्यायालयको अन्तिम फैसला आइसकेपछि, फैसला आएपछि हुने गरी अहिलेलाई उहाँलाई जति उहाँलाई चाहिँ जो बिगो भनेर क्लेम गरिएको छ, त्यो बिगोलाई एज अ ब्याङ्क ग्यारेन्टी लिने अथवा पैसा धरोटीके लिने उहाँले दिन्छु भनेको छ, लिएर उहाँलाई स्वतन्त्रतापूर्वक इलेक्सनमा जान दिने। किनभने हामीले हेऱ्यौँ उहाँलाई पहिला पनि चुनाव लडाइयो, अत्याधिक मत ल्याएर उहाँले जित्नुभयो, फेरि पुनः चुनाव लड्ने स्थितिमा पुर्याइयो, फेरि जनताबाट टेस्टेड भएर उहाँले जितेर आउनुभयो। भनेपछि साथी हो, म तपाईँहरूलाई विनम्रतापूर्वक यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो सरकार हिजोको जस्तो सरकार पनि होइन। पिपुल्सको म्यान्डेट लिएर आएको, पब्लिकको मतलब सडकको सेन्टिमेन्टबाट आएको सरकार हुँदाखेरि सुशीला श्रीमान तपाईँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे हुँदाखेरि अझ तपाईँको परिवारको हामीले हिस्ट्री हेऱ्यौँ भने त तपाईँको श्रीमान नेपाली काङ्ग्रेसको अथवा डेमोक्रेसीको निम्ति, लोकतन्त्रको निम्ति आफ्नो जीवन नै आहुति दिनको निम्ति तयार भएको एउटा योद्धा भएको हुँदाखेरि म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हिजोको गठबन्धनको सरकारले गरेको अपराधिक निर्णयहरूलाई ससम्मान तपाईँहरूले अहिले फिर्ता गर्नुहोस्। त्यो नै नेपाली जनताको पक्षमा, तपाईँहरूको पक्षमा र आम यो देशवासीको पक्षमा हुनेछ। नभएदेखि देशले अझै भाइलेन्स बिहेभ गर्न सक्छ। म सक्छु अझै। र अर्को कुरा, म सम्माननीय पूर्व के अरे चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश, अहिलेको हाम्रो नेपालको मन्त्री र गृहमन्त्रीज्यूहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले मुद्दा फिर्ता लिइरहँदाखेरि रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँहरूलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाईएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाईएस्ट ट्याक्स पे गरेको मान्छे हो। म दुईटा लेक्चर लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकाल्दिन तयार छु। कसरी विश्वास गर्नु पर्यो नि त है। त्यस कारणले गर्दाखेरि सरकारलाई आह्वान गर्न चाहन्छु, यस्ता खालका ओलझोल पूर्ववर्ती सरकारहरूले गरेका चाहिँ खराब कामहरू होइन, नियतवश गरिएका षड्यन्त्रमूलक ती कामहरूका पक्षमा तपाईँहरू पृष्ठपोषण नगर्नुहोस्। चाँडोभन्दा चाँडो सहकारी पीडितहरूको पैसा फिर्ता हुने सुनिश्चितता सहित यो निर्णय गर्नुहोस्। अदालतले मागेको बिगो तिर्नलाई तपाईँले सहयोग गर्नुहुन्छ? जनताले सहयोग गर्छ, म पनि गरिदिन्छु। भनेको छोड्नलाई जिम्मा डाक्टर सुनिल शर्माले जम्मा लिन तयार हुनुहुन्छ। सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने शर्तमा, सशर्त होइन, यदि राज्यलाई विश्वास छैन भने मलाई बोलाएर साइन गराउनु, म साइन गरिदिन्छु। रविजी भाग्दैनन्। प्रधानमन्त्रीजी अहिलेको सरकारले भनिरहेको छ यो फिर्ता लिन मिल्ने मुद्दा होइन, यो त कानुन रूपमै टुङ्गिनु पर्ने हो। प्रधान न्यायाधीश भइसकेका व्यक्ति अहिले त कानुनकै सबै मन्त्रीहरू पनि कानुन बुझेकै मन्त्री हुनुहुन्छ, उहाँले भन्नु भएको छ फिर्ता होइन। सुन्नुहोस् न, फेरि म तपाईँ सोध्छु, रवि लामिछानेलाई यहाँ थुनेर सहकारीले 1 रुपियाँ पाए फिर्ता पाएन नि, कि त फिर्ता गराउनु पऱ्यो? खोइ त फिर्ता गराएको छैन नि त। भनेपछि सहकारी पीडितको पैसा फिर्ताको सुनिश्चितता 30 दिनभित्रमा गर्ने गरी यसको सोलुसन खोज्नुपर्छ। तपाईँहरूकै गठबन्धनको सरकारले फिर्ता गर्यो। हाम्रो गठबन्धनमा हाम्रो गठबन्धनमा मै थुना परे हो, हाम्रो गठबन्धनमा त मै थुना परे हो। देखिहाल्नु भयो हालत के हो। उहाँले के भन्नुभयो भने सुन्नुहोस्, उहाँले के भने मलाई सन्देश उहाँले केही पठाउनु भएन, तर उहाँले भनेकोबाट मलाई इन्ट्रेस्टिङ एउटा मिठो चाहिँ के लाग्यो भने, सुनिलजी हाम्रो संविधानमा प्रब्लम रहेछ, त्यस कारणले म यहाँ नयाँ संविधान कस्तो बनाउने भनेर लेखिरहेको छु भनेर भन्नु। मलाई बडा खुसी लाग्यो। मैले पनि भने तपाईँले नयाँ लेख्दै गरेको संविधानमा म पनि 2टा हरफ थपौँला भनेर। के हो त्यो? अब त्यो त आउँछ नि त पछि। अब डाक्टर साहब, अन्तिम प्रश्न, अब तपाईँ नेपाली कङ्ग्रेसको नेता, नेपाली कङ्ग्रेस भने पछाडि आम कार्यकर्ता पनि रवि लामिछानेलाई सहकारी ठग्ने हो भनेर चित्रण गर्छन्, त्यो नेपाली कङ्ग्रेसभित्रको सेन्टिमेन्ट हो। अधिवेशन पनि आउँदैछ, तपाईँले रवि लामिछानेलाई भेटेर रवि लामिछानेको प्रवक्ता जसरी अगाडि आएर प्रस्तुत हुँदा तपाईँलाई कङ्ग्रेसको नेता मान्छन्? तपाईँ त कङ्ग्रेसको भविष्य बोकेको नेता हो नि, आफ्नो भविष्य खरानी बनाउनु भयो नि तपाईँले। लोकतन्त्रमा विश्वास गर्ने, डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले समाजमा हुने अन्याय, समाजमा हुने होइन अन्यायपूर्ण गतिविधिहरूका विरुद्धमा खुलेर हामीले बोल्नुपर्छ, हो कि? र यो एउटा खालको षड्यन्त्र पनि हो।
र आजकै मितिमा रवि लामिछाने दोषी हो या होइन भन्ने यो विषय पनि होइन, किनभने अदालतमा विचाराधीन मुद्दा हो र त्यो विचाराधीन मुद्दाको अन्तिम फैसला आउन बाँकी छ। त्यसले भन्ला तर छोड्नुपर्छ भनेर तपाईँले भन्नुभयो, प्रवक्ता बन्नुभयो। म फेरि भन्दैछु तपाईँलाई, म फेरि पनि भन्दैछु तपाईँलाई, रवि लामिछानेलाई होइन देशभित्रको मुभमेन्ट गर्न दिने गरी, विदेश जान नपाउने गरी अथवा अन्य मोडालिटीमा नयाँ नयाँ मोडलहरू निकाल्न सकिन्छ। त्यो मोडालिटीमा तर त्योभन्दा प्रधान कुरा चाहिँ के हो भने सहकारी पीडितहरूको पैसा 1 महिनाभित्रमा फिर्ता गर्ने गरी त्यसको सुनिश्चिततासहित तपाईँको चाहिँ छोड्नुपर्छ। यसको सङ्केत तपाईँ रासोपाबाट कहीँबाट निर्वाचनमा उठ्दै हो उम्मेदवार? नेपाली काङ्ग्रेसबाट 23,000 फरकमा जितेको मान्छे, मलाई त्योभन्दा बढी फरकै चाहिएको छैन। जनताले त्यसै मलाई अर्को दल उठ्दा 30,000 डिफरेन्स जिताइदिन्छ। काङ्ग्रेस सहकारी ठग भन्छ, अब तपाईँ सुन्नुहोस्, प्रष्ट कुरा छ, म तपाईँलाई फेरि बताइदिन्छु। म एउटा प्रतिप्रश्न सुन्न चाहन्छु। राजनीतिक दलहरूमा भएका नेताहरू जो हुन्छ नि केही सबै होइन, फेरि हामीले सडकमा हिँड्दाखेरि यसो गर्नुपर्ने स्थिति छ है। देश लुट्ने, खोला बेच्ने, नाला बेच्ने, एयरपोर्ट क्याप्चर गर्ने, हुँदा नेपाली छोरीचेली एयरपोर्टबाट चाहिँ विदेश जानका निम्ति जानु पर्यो भने 50,000 देखि 3.5 लाखसम्म पैसा चाहिँ घुस नआइकन जान नपाउने यिनले गरे होइन। अनि यी फटाले जे भन्यो त्यो हामीले मान्ने? कहाँ हुन्छ त्यस्तो? कङ्ग्रेसभित्रका नेताले भने तपाईँ मान्नुहुन्न? त्यसो होइन, सबै पार्टीमा भएका विकृतिका विरुद्धमा तपाईँ हामीले लड्नुपर्छ। भनेको यो नक्खु कारागारको परिसरबाट के भन्नुहुन्छ अब अन्तिम? भेरी सिम्पल, न्यायालयले दिने न्याय होइन समान हुनुपर्छ। न्यायमूर्तिहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले विचार गर्नुहोला। सर्वोच्च अदालतमा जलिरहँदाखेरि किन जलायो नेपाली जनताले भन्दाखेरि हो यस्तै यस्तै कारणहरूले। एउटै न्यायालयभित्र एउटै प्रकृतिको मुद्दामा एउटै न्यायाधीशबाट फरक फरक फैसलाहरू छन्। अनि अझ 12 वर्षसम्म तपाईँको मान्छेले न्याय पाएको छैन, 10 वर्षसम्म पालो आउँदैन। आफूलाई मन नपरेपछि न्यायाधीशहरूले जुन जो के अरे एउटा आदेश गर्नुहुन्छ, अनि एउटा मान्छेको एउटा मुद्दा चाहिँ आज गयो भने 10 वर्षमा फैसला नहुने, अनि कुनै मुद्दाहरू चाहिँ 3 महिनामा फैसला हुने, अनि फैसला भइसकेका मुद्दाहरू लागू गर्नलाई चाहिँ लागू गरिदिनु पऱ्यो भनेर चाहिँ सर्वोच्चमा जाँदाखेरि त्यसमा चाहिँ फेरि लागू नगर्ने, त्यस्तो पनि हुन्छ न्यायिक प्रक्रिया। हाम्रो प्रब्लम कहाँ भयो साथी हो भन्नुहुन्छ भने तपाईँलाई मलाई भन्न मन थिएन किन धेरै न्यायालयतिर टच गर्नु भनेर। मैले चाहिँ अहिले भएका न्यायाधीशहरूप्रति कुनै क्वेसन गरेँ, उहाँहरूलाई म सम्मान गर्छु, न्यायालयलाई म सम्मान गर्छु। तर जब राजनीतिक दलहरूले आफ्ना झोले कार्यकर्ताहरू भर्ती गर्न थाल्नुभयो जिल्लादेखि सर्वोच्चसम्म, एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? आज कन्ट्रीले दुःख पायो। कमसेकम राज्य सत्ताले दमन गरिरहँदाखेरि न्यायालयले त्यसलाई छुट दिनुपर्छ। जस्तो रामसाईको केस हामीले स्वागत गर्छौँ, सर्वोच्चले गरेको राम्रो निर्णय यसपालि होइन। थुन्नु त उहाँहरूले थुन्नुभयो होइन, सरकारले थुन्यो, तर कमसेकम न्यायालयले न्याय दियो नि। हो अझै पनि केही न्यायाधीशहरू, मेजोरिटी न्यायाधीशहरूले न्याय सम्पादनमा राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। तर काहीँ न केही माल प्र्याक्टिस पनि छ, त्यसको अन्त्य हुनुपर्छ र झोलेलाई न्यायाधीश बनाउने प्रथाको हामीले अन्त्य गर्नुपर्छ। डाक्टर साहब, अब यो काङ्ग्रेसको अधिवेशन पनि नजिकै छ, अब रविकै प्रवक्ता बनिस तपाईँलाई भोट हाल्छन् त काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले? होइन, कसको प्रवक्ता होइन, सत्य र न्यायको पक्षमा बोल्ने हो। हिसाब यहाँ हुँदैन, हिसाब उपरमा हुन्छ होइन, हिसाब माथि गर्ने हो। भोलि पर्सि अब गइन्छ नि त एक दिन आयु कति हो? सबभन्दा बढी नेपाली हामी बाँच्यौँ भने सरदरमा 80 कटु लाग्यो, 73 वर्ष छ अहिले होइन। अब बढेर गयो भने अर्को 10 बढ्ला 83 होला। सरदार त यति भएका साथीभाइ हामी भेटै हुँदैन त्यस पछाडि कि होइन, 100 वर्ष गइएला। अनि हिसाब कहाँ राख्ने तपाईँ हामीले भने माथि राख्ने, कसले के भन्छ भन्ने सेकेन्डरी कुरा हो। न्याय अन्याय माथि छ होइन, यहाँ हामीले बोलेका कुरा को न्याय र त्यसमा पनि न्याय हो कि होइन, अन्याय हो कि होइन, के हो, राम्रो हो कि खराब हो भन्ने कुराको निर्णय उपरवालाले माथि गर्नुहुन्छ। त्यस कारणले आज रवि लामिछानेलाई यो जेलभित्र राखेर नेपालभित्र सम्पन्न गर्न खोजिराखेको जुन चुनाव छ त्यो चुनाव नै गैर लोकतान्त्रिक हुन्छ। थ्याङ्क यू ग्रेट। सर्वोच्चमाथि आगो लाग्नु भन्ने कुरा चाहिँ त्यो असाध्यै दुःखद र नराम्रो घटना हो। तर त्योबाट एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने श्रीमानहरूले पनि अहिलेसम्म त न्यायालयमा मात्रै आगो लाग्यो, तर यदि न्याय सम्पादन सही ढङ्गले भएन, डेमोक्रेसीको 5 पिलर मध्ये एक पिलर न्यायालयप्रति पिपुलहरूको आस्था र विश्वास, जनताको धरोहर न्यायालयभित्र यदि माल प्र्याक्टिस भयो र चाहिँ आफ्नो अनुकूलतामा मुद्दाहरूलाई व्याख्या गरियो भने अहिलेसम्म न्यायालय मात्रै जलेको छ। माफ पाऊँ श्रीमान, भोलि न्यायालयभित्र छिरेर मान्छे जलाउने दिन आउन सक्छ। म यहाँहरूसँग माफी माग्दै यहाँहरूलाई भन्न चाहन्छु, यस्तो भायोलेन्स रोक्नको निम्ति एउटै न्यायालयभित्र एउटै प्रकृतिका केसहरू, समान केसहरू, अझ एउटै न्यायाधीशले गर्ने फैसलाभित्र समान केसहरूलाई समान ढङ्गले व्यवहार हुनुपर्छ, समान आँखाले हेरिनुपर्छ। स्वयम्भूनाथलाई तपाईँ हेर्नुहोस्, त्यहाँ माथि 2टा आँखाहरू तपाईँहरू देख्नुहुन्छ। हाम्रो तपोभूमि हो काठमाडौँ, जसरी स्वयम्भूनाथको आँखाले
राष्ट्रिय अन्तर्राष्ट्रिय र संसारलाई हेरिराखेको छ, विशेष त काठमाडौँ उपत्यकालाई हेरिरहेको छ। त्यसरी नै न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले पनि नेकपा एमालेको कार्यकर्तालाई आम छुट दिने, नेकपा माओवादीको कार्यकर्तालाई आम छुट दिने, अनि एउटा मान्छेलाई चाहिँ हुर्मत निकाल्ने खालको जुन व्यवहार गरिएको छ, यो व्यवहार आपत्तिजनक छ। र न्यायालयमा भइरहेको विषय भएको हुँदाखेरि यहाँभन्दा बढी यो विषयमा मैले बोल्न चाहिनँ। तर म एउटा कुरा भन्छु, अहिले राज्यले, फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु, राज्यले